Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ मैले भिडियो एकदमै ढिलो बनाए किनभने जसको किनभने हाम्रो नर्थ इस्टको केटीहरूको प्राय आइलेसेस हुँदैन होइन आइलेसेस हुँदैन अन्त एक त आइब्रो हुँदैन होइन त्यसको लागि चाहिँ जसलाई म आइलेसेस कसरी लगाउँछु तर गाइस म तपाईँहरूलाई प्रपर म फेसमा फाउन्डेसनहरू लगाएको त्यो सबै प्रपर म मेकअप त म अहिले देखाउँदिनँ म त्यो चाहिँ म तपाईँहरू मेरोमा त्यति सामान छैन मेरोमा ज्यादा अहिले मेरोमा प्रपर सामान छैन मेरोमा अहिले के सामान छ अहिले उयो देख्नुभयो होला है गाइस तपाईँहरूले आइब्रो जनबाट मगाउन सक्नुहुन्छ यसको बाहिरको कभर चाहिँ यो प्राय एमाजोनमा पाउँछ यो प्राय एमाजोनमा पाउँछ यो अनि होइन यसलाई चाहिँ अलिकति साइड साइडमा ट्रिमिङ गर्नुपर्छ है ट्रिमिङ लामो हुन्छ कि जति अब पहिला तपाईँहरूले यसरी नाप्नुहोस् आफ्नो आँखामा जति हुन्छ हो त्यही हिसाबले चाहिँ तपाईँले ट्रिमिङ गर्नु अन्त अलिकति यसलाई यसो गर्नु अन्त लाउनुभन्दा पहिला तपाईँले यो बिउ यो हुन्छ नि यो चाहिँ लाउनु पनि हुँदैन फेरि टालिँदैन खुलायो भने भक्कु लाउनु हुँदैन एकदम कम्ती लगाइसकेँ अब यसलाई पनि अलिकति सुक्नुको लागि राखिदिनु तपाईँलाई लाएर देखाउँदैछु यो लाउनुभन्दा पहिला चाहिँ तपाईँले एकदम देख्नुभयो हुँदै तपाईँले देख्नु भयो देख्नु भयो यसरी लाउनुपर्छ तपाईँहरूले अगर अब तपाईँहरूकोमा अब कहीँ यसो फङ्सनतिर जानु छ भने उयो छैन होइन भने नि त यो फेक आइलेसेस लाउनु राम्रो हुन्छ यो तपाईँले लायो भने यसले चाहिँ आँखा अलिक ठुलो बनाउँछ नि त म काजलहरू केही पनि लाउँदिनँ अझ तपाईँले आइलाइनर टक्कै लायो भने हुन्छ मस्काराहरूलाई यसरी लगाउनुहोस् एकदम राम्रो देख्छ देखेँ देख्नु भयो यस्तो हुन्छ तपाईँको आइलेसेस आँखा चाहिँ ठुलो देख्छ हाम्रो जस्तै मैले चाहिँ तर यो अलिकति एकदम लाइट लगाएको लाइट हो यो चाहिँ अलिकति तपाईँहरूलाई जस्तो मनपर्छ नि त्यो हिसाबले लगाउँदा पनि हुन्छ यो चाहिँ मैले एकदम यो सबसे लाइट हो यो सबसे लाइट आइलेसेस हो एकदमै लाइट आइलेसेस अलिकति हेभी टाइपको लाउनु छ भने पनि लाउनु सक्नुहुन्छ हेभीले पनि अलिक राम्रो देख्छ अन्त यो चाहिँ एकदमै लाइट हो मेरो चाहिँ यो
तपाईले देख्नु भयो एकदम नेचुरल देख्छ यो हेर्नु नेचुरल देख्नु भयो ए नेचुरल देखिरहेछ हैन यो ब्लशर लगाउँछु यसो गरेर लाउनु यो गरेर लगाउनु यो चाहिँ ब्लशर हो बस म यति लगाउँछु अरु केही लगाउँदिन म अहिले चाहिँ मैले एकदम बेसिक मात्रै देखाएको तपाईहरुलाई ल केही देखाएको छैन मैले फेसमा म किनभने घर बस्दा त मेकअप गर्दिनँ यताउति कहीँ जानु छ भने मात्रै यता यसरी उयसतिर दोकानतिर मेरो क्याफेतिर जानु छ भने चाहिँ म अलिअलि यसो मेकअप गरेर चाहिँ म जान्छु नि त त्यही भएर चाहिँ ए यसरी लाउनुहोस् हल्का ब्लसर लाउनुहोस् है यसो गरेर म त हातले लाउँछु ब्रसले लाउँदिनँ हातले सजिलो लाग्छ मलाई चाहिँ त्यो तपाईँहरूको डिपेन्ड हो होइन हातले लाउनुहुन्छ ब्रसले तपाईँहरूको माथि हुन्छ तर मलाई चाहिँ हातले सजिलो लाग्छ जब मेरोमा प्रपर मेकअप आउँछ तब चाहिँ म तपाईँलाई गाइस कमेन्ट्समा भनिदिनु होला हेर्नु है कस्तो लाग्दैछ कस्तो लाग्यो कमेन्ट्समा भनिदिनुहोस् होला है यो चाहिँ एकदम बेसिक देखाएको मैले तपाईँहरूलाई म त मनपर्छ किनभने मलाई त्यो रातो त्यस्तो म्यारुन हो त्यस्तो कलरहरू मन पर्दैन लगाउँछु म विन्टरमा म जस्ट पोन्सको यो लगाउँछु समरमा चाहिँ गर्मीमा चाहिँ म सनस्क्रिन लगाउँछु ल्याक्मीको सनस्क्रिन लगाउँछु त्यो मैले उहिलेदेखिको कति साल भयो कस्तो लाग्यो होला तपाईँहरूलाई भनिदिनु होला हेर्नु अहिले चाहिँ कति राम्रो देखिरहेछ नि एकदम लाइट लिएको मैले हाम्रोमा चाहिँ एकदम हेभी साह्रै हेभी पनि राम्रो देख्दैन नि त किनभने हाम्रो अलिक सानो चिम्सो आएको छ कि त्यसले गर्दामा चाहिँ ज्यादा हेभी आइलेसेस राम्रो देख्दैन अनि गाइस म तपाईँहरूलाई एउटा बात भन्न चाहन्छु जहिले पनि तपाईँले आइलेसेस लगाउनुहुन्छ नि आइलेसेस लगाउँदाखेरि चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ देखाएँ भने होइन कम्ती ग्लु लाउनु भनेर अन्त कम्ती ग्लु ल्याएर त्यहाँदेखि पहिला तपाईँले चाहिँ बिचमा टाल्नुपर्छ बिचमा चाहिँ चिप्काउनु बिचमा चाहिँ टक्क चिप्काउनु चाहिँ त्यहाँ किनभने ज्यादा ग्लु लगायो भने चाहिँ ल्यातर प्यातर चिप्लेर चिटि सुकाउनु त्यसलाई होइन अन्त त्यहाँबाट चाहिँ पहिला मिडलमा बिचमा टक्क चिप्काउनु त्यहाँबाट चाहिँ साइड साइडमा चिप्काउँदा चाहिँ तपाईँलाई इजी हुन्छ लाउँदाखेरि त एकदम इजी हुन्छ तपाईँलाई जसलाई लाउनु एकदम फर्स्ट लाउनेहरूलाई हुन त यो लाउनु अलिक साह्रै पर्छ फर्स्ट लाउँदा अलिअलि चाहिँ साह्रो पर्छ बादमा लाँदा चाहिँ तपाईँलाई एकदम उयो हुन्छ पहिला आँखा पनि अलिक ठुलो देख्छ क्या त यो लाउँदाखेरि चाहिँ आँखा पनि अलिक ठुलो देख्छ त्यही भएर चाहिँ लाउनु जरुरी छ हेर्नु है कस्तो लाग्यो अहिले जस्तो लाउँदा कस्तो लाग्यो भनिदिनु होला हेर्नु मेरो नेचुरल एकदम नेचुरल अहिले जस फरक देखेँ कि देखेन त्यो पनि भनिदिनु होला है कमेन्ट्समा है गाइस तपाईँहरूले है ल होस् नि त हो त्यसले गर्दा मलाई चाहिँ आइलेसेस चाहिँ एकदमै मनपर्छ चाहिँ तपाईँहरूले लाउँदै गरिरहनु पर्दैन होइन त्यसले गर्दामा चाहिँ पर्मिनेन्ट चाहिँ अलिक राम्रो हुन्छ त्यो चाहिँ तर एक एक महिनामा चाहिँ फिल गरिरहनु कस्तो लाग्यो हेर्नु तपाईँहरूलाई पनि लाउनु इच्छा छ भने चाहिँ लो गाइस अब चाहिँ म दोकान जाँदैछु भरे बुढासँगै आउँछु त्यही भएर चाहिँ अब म दोकान जाँदैछु म दोकान पुगेर देखाउँछु म तपाईँहरूलाई है म अब चाहिँ म जाँदैछु दोकान मेरो अहिले सोच कस्तो भइरहेछ र अँधेरो भएछ बाहिर मेरो आलेसस म तपाईँहरूलाई पुगेर कल गर्छु दोकानमा पुगेर कल गर्छु ल
सिटिङ एरिया चाहिँ अलिक सानो छ किनभने चाहिँ सिटिङ एरिया चाहिँ भयो भने यहाँ छ तपाईँलाई मेरो सानो क्याफे पनि देखाएँ अन्त अब चाहिँ बस मेरो च्यानललाई लाइक्स सब्सक्राइब कमेन्ट्स गरिदिनु होला है नभुल्नु होला अनि कस्तो लाग्यो भनिदिनु होला कमेन्ट्समा कि मस्काराले चाहिँ मलाई कस्तो देख्यो है Bye. Bye-bye. See you in the next video. Please like, share, subscribe chai garnu chai. Na bhulnu hola taperu hai. Bye-bye.